यिनीहरुको अत्याचारलाई भन्न सक्नुहुन्न तबसम्म यिनले अत्याचार गरिरहन्छन्। नेपाल टेररिस्टहरुको देश हो, यो आतंकको आधारमा बनेको देश हो, यो आतंकको शासन भएको देश हो भन्ने सन्देश दियो संसारभरि। तिम्रो विरोध गर्ने, तिमीले जसलाई हिट गर्न खोज्छौ प्रतिक्रियावादीहरूलाई, तिनलाई ह्यारेस गरिदेऊ, गाली गर मुखमा, तिनका परिवारलाई धम्काऊ, ह्यारेसमेन्ट गर। एयरपोर्टमा कुनै चेक हुँदैन साथी हो भिआइपीहरूलाई, तिनले खल्तीमा आफ्ना झोलामा मोजामा सुनका गड्डी लुकाएर लिएर आउँछन्। नेताले सानोतिनो मान्छेले होइन, मन्त्री भएकोले, जिएम भएकोले, किनकि त्यहाँ भिभिआइपीमा कुनै चेक जाँच हुँदैन। कति पैसाको लेनदेन भयो ती उद्योगहरूसँग, र त्यो बिजुली डेडिकेटेड ट्रङ्क लाइन भनेर डेडिकेसन गरेर त्यहाँ लाइन दिइयो। विद्युत प्राधिकरण घाटामा गएको कुरो कसलाई थाहा हुन्छ? मन्त्रीलाई थाहा हुन्छ। नाफामा गयो, कसरी नाफामा आयो? प्रत्येक दिन विद्युत प्राधिकरणको हिसाब किताब हेर्ने काम नेपालको ऊर्जा मन्त्रीले गर्छ। जो मन्त्री आउँछ उसैले हेर्छ। त्यसैले विद्युत प्राधिकरणको सिइओ चिफ एक्जिक्युटिभ अफिसर चाहिँ हाम्रो मन्त्री हो। लेखा समितिमा यो छलफल हुनुपर्छ कि पर्दैन? 14 अर्ब नाफा गरे पोहोर साल, त्यो पैसा कसको हो? घाटा पर्दा नेपाली जनतासँग लिएपछि नाफा पनि सेयर गर्नुपर्छ कि पर्दैन जनतालाई? मेरो प्रश्न त्यो हो। कतिको लेनदेन भयो त्यसको जानकारी आम नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? त्यसैले सांसद साथीहरू, मन्त्रीजी, प्रधानमन्त्रीजीलाई मेरो आग्रह, त्यतिखेर छानबिन होस् कसले नेपाली जनतालाई 2 वर्षसम्म अँध्यारोमा राख्यो पैसा खाएर। नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेच्दा 7 रुपियाँ चान्चुनमा प्रति युनिटको दरले बिजुली बेच्छ। बङ्गलादेशलाई हिजो अस्ति गएर नेगोसिएसन गर्यो, 8 रुपियाँमा इन्कम ट्याक्स कटाउँदा 7 रुपियाँ भन्दा नि कम पर्छ। बङ्गलादेशलाई 7 रुपियाँ चान्चुनमा बेचिया छ बिजुली, अनि भारतलाई 7 रुपियाँ चान्चुनमा बेचेको छ बिजुली, तर नेपालीलाई 12 रुपियाँ प्रति युनिटको दरले नेपाल सरकारले किन लगाएको? के नेपालको बिजुली भारतीय वा अन्यलाई मात्रै हो? नेपाली जनताले बिजुली प्रयोग गर्नु हुँदैन? नेपाली जनतालाई 12 रुपियाँ लगाएर भारतलाई 7 रुपियाँमा बेचेको किन? बङ्गलादेशलाई 7 रुपियाँमा बेचेको किन? यसको उत्तर सम्बन्धित मन्त्रीले, नेपाल सरकारले दिनुपर्छ कि पर्दैन जनतालाई? त्यो जस्टिस हो? त्यो न्याय हो? नेपाली जनता नेपालको पानी, नेपालको लेबर, नेपाली जनताको सम्पत्ति, अनि नेपालीलाई 7 रुपियाँ, नेपालीलाई 12 रुपियाँ, विदेशीलाई 7 रुपियाँ, अनि सरकारले कसको संरक्षण गर्यो? सरकारले कसको हित गर्यो? नेपालीको हित गर्यो कि तपाईँको विदेशीको हित गर्यो? मैले 12 रुपियाँ मात्रै भने, 12 रुपियाँदेखि 28 रुपियाँसम्म, 30 रुपियाँसम्म प्रति युनिटको दरले बिजुलीको दर नेपालभित्र नेपाल विद्युत प्राधिकरणले लगाउँछ। अनि मेरो प्रश्न के हो भने, यो जस्टिस भयो त? यो न्याय भयो त? त्यसैले संसदमा यो छलफल हुनुपर्छ कि पर्दैन? लेखा समितिमा यो छलफल हुनुपर्छ कि पर्दैन? मैले आग्रह गर्न चाहे नेपाल विद्युत प्राधिकरणले हामीसँग 12 रुपियाँदेखि 28-30 रुपियाँसम्म प्रति युनिटको दरले पैसा लिन्छ, किन लिन्छ? नेपाल विद्युत प्राधिकरण घाटामा छ, यसले यसको चल्न सकेन, यसको व्यवसाय चल्न सकेन भनेर उसले 12 रुपियाँदेखि 20 रुपियाँ, 25 रुपियाँ, 28 रुपियाँसम्म बिजुली लिन्छ, बिजुलीको चार्ज लिन्छ। अनि सरकारले भन्छ मैले 14 अर्ब नाफा गरेँ पोहोर साल, त्यो पैसा कसको हो? घाटा पर्दा नेपाली जनतासँग लिएपछि नाफा पनि सेयर गर्नुपर्छ कि पर्दैन जनतालाई? मेरो प्रश्न त्यो हो। पत्रकार साथीहरू, तपाईँहरू पनि जस्टिस गर्नुहोस्, यसलाई बुझ्नुहोस्, यसलाई कम्युनिकेट गरिदिनुहोस्। सांसदज्यूहरूलाई मेरो आग्रह छ, नेपाली जनताको सम्पत्ति घाटा पर्दाखेरि जनतासँग थपी थपिकन लिने, अनि नाफा चाहिँ 1 पैसा पनि वितरण नगरिकन डिभिडेन्ड वितरण गर्नु पर्दैन, डिभिडेन्ड सेयर गर्नु पर्दैन पिपुल्सलाई। त्यसैले मैले भने पब्लिक इन्टरप्राइजेस पब्लिकको हो कि त्यसलाई प्राइभेट भन्नुहोस्? होइन, त्यो पब्लिक इन्टरप्राइजेस हो भने पब्लिकको जस्तो चरित्र हुनुपर्छ, त्यो चरित्र भएन भन्ने मेरो दोस्रो प्रश्न हो। नेपाल विद्युत प्राधिकरण गत वर्ष 14 अर्ब नाफा गयो भनियो, अनि काठमाडौँमा अहिले तारहरू अन्डरग्राउन्ड गर्दैछ सरकारले,
वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको अरबौँ रुपियाँ लोन, नाफामा गएको संस्थाले खेरि ब्याज तिरी तिरिकन वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीसँग लोन किन लिएको 7% 8% ब्याज तिरेर एडिबीसँग र वर्ल्ड ब्याङ्कसँग किन लोन लिएको त? नाफा कागजमा मात्रै देखाएको हो कि नाफा रियल हो? रियल नाफा हो भने त्यो नाफा खोइ। अनि नाफामा गएको संस्थाले वर्ल्ड ब्याङ्कसँग लोन किन लिएको, एडिबीसँग लोन किन लिएको, यो प्रश्न गर्नुपर्छ कि पर्दैन? म सांसद साथीहरूलाई, जो सांसदको बिल्ला लगाएर संसदमा भत्ता खानुहुन्छ, यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? जनताको तर्फबाट यो प्रश्न उठाउने बेला भयो कि भएन? हामीले केही वर्ष अगाडि लगभग 2 वर्ष नेपाललाई अँध्यारोमा राख्ने काम भयो। अँध्यारोमा राख्दाखेरि केही उद्योगीहरूलाई डेडिकेटेड लाइन भनेर दिइयो। डेडिकेटेड लाइन भनेको के हो? उद्योगप्रति डेडिकेसन गरेको, अरू कसैलाई बिजुली नदिने, खन्याएर सम्पूर्ण बिजुली त्यो 25-26-30 उद्योगलाई बिजुली दिने काम भयो। मेरो आग्रह छ, बिजुली जति जम्मै उद्योगलाई दिएपछि हामी गृहस्थमा बत्ती बाल्नेहरू त अँध्यारोमा बस्ने नै भयौँ नि। अँध्यारो त्यो कारणले भएको छ। मेरो प्रश्न के हो भने, त्यतिखेर नेपाली जनतालाई अँध्यारोमा राखेर, त्यतिखेर नेपाली जनतालाई 18 घन्टासम्म लोड सेडिङमा राखेर केही उद्योगहरूलाई बिजुली दिने अधिकार नेपाल विद्युत प्राधिकरणलाई छ? त्यो अधिकार थियो? के को स्वार्थमा कति पैसाको लेनदेन भयो ती उद्योगहरूसँग र त्यो बिजुली डेडिकेटेड ट्रङ्क लाइन भनेर डेडिकेसन गरेर त्यहाँ लाइन दिइयो? किन दिइयो? के को स्वार्थको निम्ति दिइयो? कतिको लेनदेन भयो त्यसको जानकारी आम नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? त्यसैले सांसद साथीहरू, मन्त्रीजी, प्रधानमन्त्रीजीलाई मेरो आग्रह, त्यतिखेर छानबिन होस् कसले नेपाली जनतालाई 2 वर्षसम्म अँध्यारोमा राख्यो, पैसा खाएर, उद्योगीहरूसँग पैसा खाएर डिल भएको छ, उद्योगीहरूसँग लेनदेनमा डिल भएको छ र 18 महिनासम्म 24 महिनासम्म नेपाली जनतालाई अँध्यारोमा राख्ने काम भएको छ, यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, यसको छानबिन होस् र ती अपराधी जसले नेपालीलाई 2 वर्षसम्म अन्धकारमा राखे, तिनीमाथि एक्सन होस्, तिनीमाथि कारवाही होस्। त्यति मात्रै होइन साथीहरू, जेनेरेटर इम्पोर्ट गर्नेहरूसँग खाए, ती साना साना पाइप लाइट बल्नेहरू, लाइट ल्याउनेहरूसँग इम्पोर्टमा त्यहाँ खाए साथीहरूले, प्रत्येक एक्टिभिटीमा, इकोनोमिक एक्टिभिटीमा यहाँ पैसा खाइएको छ। अनि त्यसको हिसाब किताब त्यत्तिकै ढुस गरेर हुन्छ? त्यो हिसाब किताब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? अँध्यारोमा राख्ने हक कसले दियो? त्यतिखेर कुलमान्जीहरू कहाँ हुनुहुन्थ्यो? त्यतिखेर अहिलेको नेपाल सरकार, जतिखेर नेपाल सरकार बन्यो नेपाल सरकारले काम गरिरहेको थियो, ऊर्जा मन्त्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो, काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै सत्ता थियो, अनि त्यो सत्ताले नेपाली जनतालाई 18-20 महिनासम्म अँध्यारोमा राख्दाखेरि के कारणले अँध्यारोमा राख्यो र को मान्छे हो त्यो अँध्यारोमा राख्ने, त्यसको छानबिन गर्नु पर्दैन? त्यसैले म यो छानबिनको लागि नेपाल सरकारसँग संसदमा यो कुरो उठोस् र यसको छानबिन होस् भन्ने चाहन्छु। म अर्को कुरा, हामीले केही समय अगाडि सुन्यौँ उद्योगीहरूसँग 46 अर्ब लिन बाँकी छ भन्ने कुरो नेपाल विद्युत प्राधिकरणले उठायो। कुलमान्जी भन्दै हुनुहुन्थ्यो 46 अर्ब उठाउन बाँकी छ भनेर, त्यो पैसा 81 घट्यो र अहिले 22 अर्बमा आएको छ र अचेल सुनिँदैछ त्यो 6 अर्बमा लिमिट भएको छ। कुलमान्जीलाई मेरो आग्रह छ, तपाईँलाई कसले रोक्यो? तपाईँले लिने 46 अर्ब जुन हो त्यो एकैचोटि 24 अर्ब घटेर 22 अर्बमा झर्यो कसरी? त्यो झार्ने मान्छे को हो? र अहिले 6 अर्बको कुरो कुन हिसाबबाट आयो नेपाली जनतालाई नेपाल सरकारले स्पष्ट पार्नुपर्छ कि पर्दैन? कुलमान्जीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो तत्त्व को हो जसले एउटा निर्णयले 24 अर्ब खान्छ, अर्को निर्णयले 18 अर्ब खान्छ, प्रत्येक निर्णय गरेर? कुलमान्जीहरू, तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरू अगाडि आउनुहोस्। कसले भन्यो त्यो? कसले घटायो त्यो हिसाब? त्यो हिसाब कसरी घट्यो? हिसाब किताब गर्नुपर्ने हो कि होइन? हामीले यो कुरो मिडियाले उठाउनुपर्छ कि पर्दैन? संसदमा यो कुरो उठ्नुपर्छ कि पर्दैन? त्यसैले मेरो आग्रह छ,
यत्रो ठुलो ठुलो कुनै अरब अरबको घोटाला एउटा एउटा निर्णयले गर्ने अनिखेरि चुपचाप नेपाली जनता तपाईहरुको ताली पिटेर बस्नुपर्ने यही हो नियति नेपाली जनताको? हाम्रो नियति यसैको लागि लोकतान्त्रिक गणतन्त्र ल्याएको हो? मेरो प्रश्न नेपाल सरकारसँग, नेपालका सांसद साथीहरूसँग र पत्रकार साथीहरूले यो के चुप्प लागेर बसेर हुन्छ? यो उठाउने इस्यु हो कि होइन? म अर्को आग्रह गर्न चाहन्छु, नेपाली जनताको बिजुली, नेपाली जनताको घर घरमा एक महिना बिजुलीको बिल तिरेन भने विद्युत प्राधिकरणले लाइन काट्छ। सात वर्षसम्म उद्योगी व्यापारी व्यवसायीहरूको लाइन किन काटिएन? के स्वार्थ छ त्यसमा? सात वर्षसम्म के पैसाको पावर हुनेहरूले जे पनि गरे हुने हो? आम नागरिक जोसँग पहुँच छैन, जोसँग सत्ता छैन, जोसँग पैसा छैन, तिनको लाइन त तपाईँ डेढ महिनामा काट्नुहुन्छ, 25% फाइन लिनुहुन्छ, अनि सबै पैसा तिरेर आइसकेपछि फेरि बिजुली जोडेको चार्ज पनि लिनुहुन्छ। कुलमानजीहरूलाई मेरो आग्रह छ, तपाईँलाई यस्तो गलत निर्णय गर्ने, गलत काम गर्नलाई कसले बाध्य पारेको छ? कुलमानजी तपाईँहरू अगाडि आउनुहोस्, जसले तपाईँलाई अनपपुलर गराइरहेको छ, तपाईँ जस्ता काम गर्ने मान्छेहरू किन पछाडि परे? हामीले विचार गर्नुपर्छ कि पर्दैन? डेढ महिनामा बिजुली काट्ने, डेढ महिनामा 25% फाइन हान्ने जनताको, बल्ल 25% फाइन तिरेर जान्छ मान्छे ग्राहक, त्यसपछि त्यसलाई विद्युत जोडेको पनि पैसा लिने, अनि सात वर्षसम्म धनाढ्यहरूको पैसावाल मान्छेहरूको चुप्प लाएर बस्ने हो? यो न्याय भयो? मेरो प्रश्न त्यसमा हो, यो अन्याय नेपाली जनताले कहिलेसम्म सहेर बस्ने हो? र म अर्को आग्रह गर्छु, बिजुली काटेर पैसा उठाउने भनेको घाँटी थिच्ने हो। म आग्रह गर्न चाहन्छु साथीहरू, नेपाल विद्युत प्राधिकरणले मोनोपोली बिजनेस चलाउँछ नेपालमा, किनकि विद्युत उत्पादन त प्राइभेट सेक्टरले गर्छ तर डिस्ट्रिब्युसन गर्दैन। डिस्ट्रिब्युसनको एउटै मात्र अधिकारी हो नेपाल विद्युत प्राधिकरण, अनि उनले मोनोपोली बिजनेस चलाएर एक महिनामा पैसा तिरेन भने 25% फाइन हान्ने, अनि अर्को महिना बिजुली काटेर घाँटी अट्ठ्याउने काम गर्न मिल्छ? यो राज्यको गुन्डागर्दी हो कि होइन? यो गुन्डागर्दी गर्नलाई कुलमालजीहरूलाई कसले प्रोत्साहित गरिरहेको छ? कुलमानजीहरूलाई कसले बाध्य पारिरहेको छ? यो कुरो जनताको बिचमा भन्नुपर्ने हो कि होइन? अनि मलाई प्रश्न गर्छन्, गर्न सक्छन् साथीहरूले, त्यसो भए बिजुलीको पैसा नतिर्नेहरूलाई लाइन नकाटेर के गर्ने त? पैसा कसरी उठ्छ डाक्टर साहब भन्ने प्रश्न उठ्न सक्छ। म तपाईँहरूलाई एउटा जानकारी दिउँ, नेपालमा प्रत्येक मानिस महिनाको एकचोटि नगरपालिका नपुगी सुख छैन, अनि आम नागरिकलाई एक तोला सुन एउटा औँठी कतैबाट लगाएर आयो विदेशमा गएको मान्छेले भए खोल्न लगाउँछ, एउटा मोबाइल थप्लेर आयो भने बालाई गिफ्ट दिन्छु भनेर ल्याएको एउटा मोबाइल खोज्छ, तर भिभिआइपी लन्चमा बसेको अधिकारीले कहिल्यै कुनै चेक जाँच हुँदैन त्यसको। भ्रष्टाचार त्यहीँबाट छ, संविधानमा सङ्गठित भ्रष्टाचार भएको देश नेपाल हो। हेर्नुहोस्, गुगल सर्च गर्नुहोस्, संसार सर्च गर्नुहोस्, युट्युबले तपाईँलाई इन्फर्मेसन दिन्छ, नेपाल तेस्रो एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचार संरक्षित छ। अब म तपाईँलाई त्यसो भए भ्रष्टाचार नियन्त्रण नै हुँदैन त नेपालमा, बडो सजिलोसँग हुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु साथीहरू, भ्रष्टाचार नियन्त्रण गर्न कहाँ कहाँ रहेछ भ्रष्टाचार? मैले ठाउँहरू पत्ता लगाएको छु, यसमा मैले अलिकति अध्ययन गरेको छु, सबै त भन्न मैले सकिनँ यहाँ अहिले, तर मैले जे अध्ययन गरेँ त्यसमा सरकारको अफिस जहाँ जहाँ छ त्यहाँ सबै ठाउँमा भ्रष्टाचार छ। रातो सेतो प्लेटमा रातो अक्षरले लेखेको अफिस जहाँ छ त्यो भ्रष्टाचारको घर हो। जति जहाँ जहाँ सरकारले प्रोजेक्ट दिन्छ, 1 करोडको दियोस्, 10 लाखको दियोस्, 10 अरबको दियोस्, ती सबै प्रोजेक्टमा भ्रष्टाचार छ। सबै पब्लिक इन्टरप्राइजेसहरू, सार्वजनिक संस्थानहरू, सरकारले नेपालमा सबै व्यापार सरकारले गर्छ, त्यसको लागि सार्वजनिक संस्थानहरू खोलेका छन्। दुधको व्यापार सरकारले गर्छ, पेट्रोलको व्यापार सरकारले गर्छ, खानेपानीको व्यापार सरकारले गर्छ, चामल दालको व्यापार सरकारले गर्छ,
मासुको व्यापार सरकारले गर्छ, चिनी दालको व्यापार सरकारले गर्छ, मलको व्यापार सरकारले गर्छ, बिजुलीको व्यापार सरकारले गर्छ, टेलिकम्युनिकेसनको व्यापार सरकारले गर्छ, ती सबै व्यापारिक संस्थाहरू सरकारले ठगेर जनतालाई लिएर जान्छ, ती सबैमा भ्रष्टाचार छ, अदालतमा भ्रष्टाचार छ, त्यहाँ त पस्नै पाउँदैन, अदालतमा त पस्नै पाउँदैन, यो यो आयोग अख्तियार दुरुपयोग आयोग पस्नै पाउँदैन, सेक्युरिटी पुलिस र मिलिट्रीमा व्यापक रूपमा भ्रष्टाचार छ, सेनामा पुलिसमा साथीहरू बुर्जुत्ता किन्दा खान्छन्, टोपी किन्दा खान्छन्, ड्रेस किन्दा खान्छन्, चामलमा खान्छन्, प्रत्येक ठाउँमा भ्रष्टाचार छ, कोअपरेटिभ सहकारीमा भ्रष्टाचार छ, ब्याङ्कहरूमा भ्रष्टाचार छ, असाध्यै ठुलो नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, एग्रिकल्चर ब्याङ्क र अरू विभिन्न ब्याङ्कहरू सरकारले चलाउँछ, त्यो सरकारले चलाउने सबै ब्याङ्क भ्रष्टाचारका अखाडा हुन्, भ्रष्टाचारी संस्थाहरू हुन् ती, गभर्मेन्टको इन्डस्ट्रीहरू केही चलाउँछ जस्तै हिमाल सिमेन्ट, हर्बल प्रोडक्सन, उदयपुर सिमेन्ट अनि स्पेसल इकोनोमिक जोन भनेर अहिले ठाउँ ठाउँमा खोलेका छन्, ती सबै संस्थामा भ्रष्टाचार हुन्छ, यी भ्रष्टाचार हुने निकायहरू भए। अब मैले के को आधारमा के गर्दा रहेछन् त त्यहाँ भ्रष्टाचार भन्दाखेरि, गिफ्ट दिन्छन् हाकिमलाई, हाकिमले ब्राइब पाउँछ, घुस फ्रड हुन्छ त्यहाँ, गिफ्ट पाउँछ उसले र त्यो सबैमा पैसा इन्भल्भ हुन्छ, क्यास। अनि जहाँ क्यास इन्भल्भ हुन्छ 70% भ्रष्टाचार नेपालमा क्यासबाट हुँदो रहेछ, र म बडो खुसी लाग्यो, मलाई म बडो खुसी छु यो जब मैले एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरेँ, त्यो रिपोर्टले के भन्यो भने 70% भ्रष्टाचार क्यासमा हुन्छ भनेर भन्या रहेछ। त्यसपछि म दङ्ग परेँ, म खुसी भएँ, किन खुसी भएँ, किनभने क्यास त डिटेक्टेबल छ नि त, त्यसलाई पहिचान गर्न सकिन्छ र संसारभरि त्यसका थुप्रै टेक्नोलोजी र टुलहरू बनेका छन्। र मैले तपाईँहरूलाई आग्रह गरेँ, तपाईँहरू युवा पुस्ताका साथीहरू हुनुहुन्छ, एक नम्बरमा एउटा टेक्नोलोजी प्रयोग गरौँ, त्यो टेक्नोलोजी हो ब्लकचेन, ब्लकचेन त्यो टेक्नोलोजीको प्रयोग गरौँ। अहिले क्रिप्टो करेन्सी र वासिङटन कन्सेन्ससलाई मान्ने 33 देशहरू सबैले प्रयोग गर्छन्। वासिङटन कन्सेन्ससलाई मान्ने 33-34 देश भनेको अमेरिका, युरोपका सबै, जापान, अस्ट्रेलिया, यी सबै देश वासिङटन कन्सेन्ससलाई मान्छन्, ती सबैले ब्लकचेनको प्रयोग गर्छन्। त्यो ब्लकचेनले के गर्छ त भन्दाखेरि, प्रत्येक नागरिकको एसेट आइडेन्टिफाई गर्छ, सम्पत्ति कति छ, आज उसको सम्पत्ति कति छ, भोलि कति हुन्छ, ठ्याक्कै थाहा लगाउँछ। अनि सम्पत्ति बढेपछि त्यसले ट्रेकिङ गर्छ, ट्र्याकिङ गर्छ, कहाँबाट त्यसको स्रोत के हो त्यो पनि एनालिसिस गरिदिन्छ त्यसले, त्यो ब्लकचेनले। र क्रिप्टो करेन्सी र बिटकोइनले यो ब्लकचेन प्रयोग गरेको 15-20 वर्ष भइसक्यो, पुरानो अहिले असाध्यै मोडल भर्जिन यो भर्सन आएको छ, नयाँ भर्सन आएको छ, त्यो नयाँ भर्सनले प्रत्येक नागरिकको सम्पत्तिको ट्र्याकिङ गर्छ र त्यो ट्र्याकिङ गरेर पत्ता लगाउँछ यसको सम्पत्ति यति बढ्यो भनेर। हामी नेपालमा अब हाम्रा मोबाइलहरूमा अहिले रेडियो ट्रान्जेक्सन, जसको घरमा रेडियो छ त्यसको घरमा गएको पैसा पनि पत्ता लगाउँछ, मोबाइल नै हुनुपर्छ भन्ने केही छैन, एन्ड्रोइड नै हुनुपर्छ भन्ने केही छैन। तपाईँ यो प्रविधि किन प्रयोग गर्नु भएन तपाईँले? मलाई खुसी लागेको कुरो के थियो भने, ब्लकचेन हामीले ल्यायौँ भने त पैसाबाट हुने भ्रष्टाचार त एक महिनाभित्रै कन्ट्रोल हुने रहेछ नि त, पत्ता लाग्ने रहेछ नि त लुकेर खाएको पैसा। अनि मैले अर्को उपाय पनि मैले हेरेँ, युनाइटेड नेसनको एउटा उनीहरूको इन्स्ट्रुमेन्ट रहेछ, एन्टी करप्सन इन्स्ट्रुमेन्ट, UNCAC क्याम्पेन फर एन्टी करप्सन क्याम्पेन युनाइटेड नेसनको, हामी त्यसको सदस्य राष्ट्र हौँ, युनाइटेड नेसनका सदस्य राष्ट्रहरूले चाहेमा UNCAC इन्स्ट्रुमेन्ट प्रयोग गर्न पाउँछन्, त्यसले चाहिँ पोलिटिकल करप्सनलाई कन्ट्रोल गर्छ, गाउँ स्तरदेखि केन्द्रसम्म बन्ने, वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मको ट्र्याकिङ गर्छ त्यसले, त्यसो गर्दाखेरि पोलिटिकल करप्सन नियन्त्रण हुने भयो। हामीले आग्रह गऱ्यौँ भने UNCAC नेपालमा काम गर्न थाल्छ,
त्यसले पोलिटिकल करप्सन नियन्त्रण गर्छ। ब्लक चेन हामीले आग्रह गर्यौँ भनेदेखि, हामीले त्यो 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 एप हामीले ल्यायौँ भनेदेखि हाम्रो क्यासबाट हुने करप्सन 1 महिनाभित्र 70% करप्सन नियन्त्रण हुन्छ। त्यसैले मैले भने, साथी हो, तपाईँहरू यो करप्सनको एजेन्डा खोइ कहाँ के गर्छन्? साथीहरू सांसद भएका छन्, बिल्ला लगाएका छन्, पैसा खाएका छन्। टेक्नोलोजी प्रयोग गरौँ न। पैसाको जहाँ क्यासको कारोबार हुन्छ, त्यो त 1 महिनामा यो दुईवटा प्रविधिको प्रयोग गऱ्यौँ भने भ्रष्टाचार 1 महिनामा नेपालमा 70% कन्ट्रोल हुन्छ। अनि रह 30% भ्रष्टाचार। 30% भ्रष्टाचारलाई हामीले यो टेरोरिस्ट टाइपले आतंकको आधारमा शासन गर्ने सिस्टमको अन्त गऱ्यौँ भनेदेखि इन्डिभिजुअल फ्रिडम र लिबर्टी दिने हरेक नागरिकलाई डर र भयबाट मुक्त हुने अवस्थाको सिर्जना गऱ्यौँ भनेदेखि त्यो 30% पनि नियन्त्रण हुन्छ। किनकि पैसा खाएको थाहा पाउने बित्तिकै, नीतिगत निर्णय गरेको गलत कुरो गरेछ भन्ने थाहा पाउने बित्तिकै मान्छेले क्वेसन गर्न पाउँछन्। त्यो 30% पनि नियन्त्रण हुन्छ। अनि नेपाल एक दिन स्क्यान्डिनेभियन डेनमार्क जस्तो, स्विजरल्यान्ड जस्तो, फिनल्यान्ड जस्तो, नेदरल्यान्ड जस्तो देश नेपाल हुन सक्छ। ती देशहरूले भ्रष्टाचार मुक्त समाज निर्माण गरेको यस्तै प्रविधि प्रयोग गरेर हो। भाषण गरेर करप्सन नियन्त्रण हुँदैन। म प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँ असाध्यै भाषण गर्दै हिँड्नुभयो, एकचोटि प्रविधिको पनि जानकारी राख्नुहोस्। यो देशलाई 6 महिनाभित्र भ्रष्टाचार मुक्त देश गराउन सकिन्छ। अहिले दुनियाँ विगतको 5000 वर्षमा नगरेको प्रगति यो 20 वर्षमा भएको छ। यो विश्वमा टेक्नोलोजीको त्यो रूपमा ग्रो भएको छ, इन्भेन्सन भएको छ। अनि हामी चाहिँ पैसा खायो भने रोएर बसेर हुन्छ? हामी टेक्नोलोजीको प्रयोग गरौँ। यति भन्दै अन्त्यमा, तपाईँहरूले जसरी मलाई साथ दिनुभएको छ, आउँदा दिनमा पनि म एउटा फरक धारको सिद्धान्त, मेरो प्रिन्सिपल बोकेर प्रस्तुत हुँदै आएको छु। मेरो काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी अथवा अन्य राजनीतिक दलसँग मेरो कुनै स्वार्थ लेनदेन उठबस केही पनि छैन। त्यसैले मेरो आग्रह के छ भने, मेरो जुन थट हो, मेन स्ट्रिम थट हो, यो थटलाई, यो भिजनलाई तपाईँहरूले साथ दिँदै आउनु भएको छ, आगामी दिनमा पनि यसै गरेर साथ पाउने छु भन्ने आग्रह गर्दै म यहाँबाट अहिले बिदा हुन्छु। धन्यवाद, नमस्कार।